आदरणीय दर्शकवृन्द, ओम आदि। यस ओम आदि गुरुवाणी कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजु अधिकारी। सदाझैँ आज पनि हामी परम पूज्य बालयोगी गुरु आदित्यज्यूबाट अभिव्यक्त गरिएका अमृतमय दिव्यवाणीमाथि चिन्तन मनन गर्दै त्यसको रसपान गर्नेछौँ। आज हामी उहाँद्वारा विरचित ध्यान विज्ञानका बारे चर्चा गर्नेछौँ। ध्यानबाट नै दिव्य ज्ञानको मार्गदर्शन मिल्दछ। वास्तवमा भन्ने हो भने भोजन शरीरको खुराक हो भने ध्यान चाहिँ आत्माको खुराक हो। भोजन अथवा खानपानले भौतिक पोषण प्राप्त हुन्छ, जबकि ध्यानले आध्यात्मिक पोषण प्राप्त हुन्छ। जिन्दगी भौतिक प्रकृतिको छ, तथापि यसलाई आध्यात्मिक पोषण प्राप्त भएन भने जिन्दगी अधुरो, अपुरो, अतृप्त र अपूर्ण रहन्छ। भौतिक विलासिता र विलख बन्धनमा बाँधिएका तपाईँ हामी मानिसलाई ध्यानको स्वाद चखाउन आध्यात्मिक सत्पुरुषहरूको प्रयास र ध्येय हुने गर्दछ। परम पूज्य बालयोगी आदित्यदेवले वर्तमान मानव पुस्तालाई वर्तमान युग सुहाउँदो अति नै सूत्रात्मक ध्यानका विधिहरू दिनुभएको छ। उहाँ ध्यानका विधि र पद्धति आफैले तयार गरेर प्रदान गर्नुहुन्छ। महामारी विरुद्ध निर्मित गरिएको भ्याक्सिन जस्तै पूज्य बालयोगीले प्रदान गर्नुभएका ध्यान विधिहरू आध्यात्मिक भ्याक्सिन तुल्य हुन्छन्। ध्यानको गहिराईमा डुब्न, ध्यानको गहिराईमा पौडिन जान्नेले जिन्दगीलाई सुख, शान्ति र आत्मोत्थानमा डुबाउन जान्दछ। हो, यही ध्यानमा डुब्ने कला सिकाउने एक सद्गुरुको नाम हो पूज्य बालयोगी आदित्य। एक प्रसङ्गमा बालयोगी लेख्नुहुन्छ, ध्यानको गहिराईमा पुगी ईश्वरीय शक्ति प्राप्त गर्न मन मस्तिष्कबाट होइन, अन्तर आत्माबाट आफूलाई सञ्चालित गर्नुपर्छ। आफ्नो शरीर र जीवनलाई बालयोगीले ध्यान साधनाको जीवन्त प्रयोगशाला बनाउनु भएको छ। आफ्नो ध्यान प्रयोगशालाभित्र आफ्नै अनुभवका उपकरणहरूले सिद्ध गरिसकेपछि मात्रै उहाँ ध्यानका विधिहरू अरूलाई दिने गर्नुहुन्छ। केही वर्ष अगाडि बुद्ध पूर्णिमाको दिनको प्रसङ्ग हो। पूज्य बालयोगी आदित्य एक महान ध्यान प्रयोगमा जानुभयो। अन्न जल समेत ग्रहण नगरी घण्टौँ ध्यानमा डुब्न रुचाउने बालयोगी आदित्यले आफू ध्यानमा जानुको उद्देश्यलाई यसरी स्पष्ट गर्नुभयो, म आफूलाई विलीन गराउँदै पुनः जाग्दै अनेकौं कष्ट पिउँदै त्यो अमृत तत्त्व ल्याउँछु र त्यो ज्ञान पिएसँगै तिम्रा दुर्गुण लिनेछु। भौतिक शरीर केवल 10-11 वर्षको, त्यसमाथि दिव्याङ्ग किसिमको बनावट छ। त्यस्तो कठिन परिस्थितिमा बालयोगी आदित्यले सयौं किसिमका ध्यान साधनाका प्रयोगहरू गरिसक्नु भएको छ। उहाँका ध्यान साधना प्राय 2 किसिमका हुन्छन्, ज्ञात र अज्ञात। प्रायजसो ध्यान प्रयोगहरू अज्ञात किसिमका हुन्छन्। त्यस्ता ध्यानहरू अज्ञात स्थानमा गएर अज्ञात विधिका साथ उहाँले गर्नुहुन्छ। ध्यानबाट फर्किसकेपछि कुनै कुनै ध्यान प्रयोगका बारेमा रहस्यहरू खोलिदिनुहुन्छ भने कुनै कुनै ध्यान साधनाहरू सबैलाई जानकारी गराएर सुरुमै भनिदिने गर्नुहुन्छ। आजसम्म उहाँले दर्जनौं किसिमका कठिनभन्दा कठिन ध्यान विधिहरू प्रयोग गरिसक्नु भएको छ। तीमध्ये प्रमुख ध्यान साधनाहरू हुन् मृत्यु ध्यान, समाधि ध्यान, चिता ध्यान, प्रायश्चित ध्यान, मृत्यु दर्शन ध्यान आदि आदि। एक पटक परम पूज्य बालयोगी आदित्य गुरुदेव एक अनौठो किसिमको ध्यान प्रयोगमा जानुभएको थियो। ध्यानबाट फर्किसकेपछि आफ्ना अनुभवहरूलाई उहाँले आफ्ना शुभचिन्तकहरूका बीचमा यसरी अभिव्यक्त गर्नुभएको थियो, ध्यानबाट फिर्न मन लाग्दैन। ध्यानमा जानुभन्दा त्यसबाट फर्किनु चुनौतीपूर्ण छ। एक, फर्कनै मन नलागेको अवस्था। अर्को, फर्कनै नसक्ने अवस्थाबाट आफूलाई फर्काउन सक्नु हो। साधक फर्कन मन गर्दैनन् र त्यहीबाट मोक्ष मार्गतिर जान्छन्। मलाई समाधि ध्यानबाट फिर्न मन लाग्दैन। त्यो अद्भुत अनुभूति लिने अवसर मेरो कर्मको प्रतिफल हो। यस जन्ममा एक आध्यात्मिक क्रान्तिको बीज रोप्न जन्मिएको छु, तर त्यसको 200 वर्षपछि मात्र प्रतिफल स्वरूपको परिवर्तन निश्चित नै छ। आफूद्वारा अनुभूत गरेका हरेक अवसर, घटना र प्रयोगहरूलाई शाब्दिक अनुभूतिमा बाँध्नु पूज्य गुरु आदित्य देवको आध्यात्मिक विशिष्टता हो।
उहाँका यिनै अनुभूति नै शिष्य, अनुयायी, शुभचिन्तक र जिज्ञासुहरूका लागि जीवन प्रसाद हुने गर्छन्। सजीव अनुभूति त्यो हो जसमा प्रयोगकर्ताले भोगेको, देखेको, अनुभव गरेको, साक्षात्कार गरेको, अन्तर्दृश्य र रसपान गरेको सत्यताको त्रिवेणी समाविष्ट भएको हुन्छ। यी तीनवटै विशेषता उहाँका ध्यान अनुभूतिहरूमा भेटिन्छन्। एकपटक बालयोगी आदित्य विधिपूर्वक चिता बनाई त्यसमा सब बनी पल्टिएर केही घण्टा अखण्ड समाधि ध्यान गरी फर्कनु भएको थियो। आफैले बनाउन लगाएको मृत्युगामी चितामा पल्टी दुष्कर सङ्कल्पका साथ सम्पन्न गरिएको उक्त मृत्यु दर्शन ध्यान गुरु आदित्यद्वारा सम्पन्न एक अद्वितीय किसिमको ध्यान प्रयोग थियो। ध्यान साधना विसर्जन गरी जब फर्कनुभयो त्यसपछि बालयोगी गुरु आदित्यले अभिव्यक्त गर्नुभएको भावपूर्ण अनुभव यस प्रकार थियो। रात को करीब 9:30 बजे म समाधि ध्यानमा जाने चिता स्वयं मेरा पिताजीहरू धमाधम बनाउँदै हुनुहुन्थ्यो। सबै नर्मल पोजिसनमा नडराई चिता बनाइयो। म टुलु टुलु त्यो मेरो जीवन जिउने चिता हेरिरहेँ। अरूले मोक्ष पाउने त्यो चितामा म जीवन जिएर फर्कनु पर्ने थियो। अति कठिन तर पुरा गर्ने तृष्णा लिई 6 गते 6 बजे स्वयं आमाको हातबाट चितामा चढेँ र मृत्यु वरण गरेँ। हेरेँ मेरो शरीर लडेर बिना हलचल आत्मा स्वर्ण युगमा जीवन्त सपना रहेछ। असली जीवन रूपी संसार त समाधिपछि आत्माले देख्दो र जिउँदो रहेछ। ज्योतिर्मय आत्मा सबैमा देखेँ, तर त्यो ज्योति चिर्ने ज्ञान कसैमा भेटेँ कसैमा भेटिन। म यस्तोसँग लडेँ, पत्थरमा शिर बजारियो तर रगत बगेन। अनि सँगैको साधकलाई सोधेँ किन चोट लागेन भनी। उनी भन्छन् त्यो तिमी भित्रको ज्ञानमय ज्योतिले पत्थर फूल बन्यो। हेर त त्यो विशाल पत्थर सेतो सुगन्धित फूलको वृक्ष बनेछ। आश्चर्यमा परेँ अनि सोचेँ मेरा सबै शिष्य अनुयायीलाई ज्ञानमय वृक्ष बनाउनु छ। सबै पत्थर तुल्य छन्, पत्थरमा आत्मा भर्नु छ। हरपल समाधिमा चितामा जल्न चाहन्छु। आफू मेटिएर भए पनि अध्यात्ममय शान्ति रूपी परिवर्तन गर्ने प्रण गर्दै गर्दै ओमको ध्वनिले बिउजिएँ। आदरणीय दर्शकवृन्द, हामीले परम पूज्य बालयोगी गुरु आदित्यज्यूबाट प्रयोग गरिएका ध्यानका विधिहरू, प्रयोगहरू र अनुभवहरूका बारेमा चर्चा गऱ्यौँ। वास्तवमा ध्यान जीवनका लागि एन्टिभाइरस बराबर हुन्छ। जसरी अहिले कोरोना विरुद्ध हामीले भ्याक्सिन प्रयोग गरिरहेका छौँ, त्यसै गरी तनाव, चिन्ता, विषाद, फसाद, मनको व्याकुलताका विरुद्ध ध्यान अत्यन्त अनिवार्य हुन्छ। ध्यान अब विश्व धर्म बनिसकेको छ। हामी ध्यान त गर्छौँ, हरेक व्यक्तिले ध्यान गरिरहेको हुन्छ, तर धेरैजसो व्यक्ति हामी द्रव्य ध्यान गर्छौँ। द्रव्य ध्यानबाट केही समय निकालेर हामीले दिव्य ध्यान गऱ्यौँ भने हाम्रो मन सधैँ द्रव्यमा नरहेर बिस्तारै बिस्तारै दिव्यतातिर पनि प्रवेश गर्छ र जीवनमा द्रव्य ध्यान र दिव्य ध्यान सन्तुलनमा रह्यो भने मात्रै जीवन सुखमय हुन्छ। ध्यान र योग एउटै विधा हो। ध्यान र योगको प्रयोग हो हाम्रो शरीरमा स्वास्थ्य जोड्नु, मनमा एकाग्रता जोड्नु, भावनामा प्रेम र शान्तिलाई जोड्नु र आत्मालाई परमात्मामा जोड्नु। त आउनुहोस्, हाम्रा कार्यक्रमहरूका बीचमा हामीले योगका केही योगाभ्यासका महत्त्वपूर्ण उपयोगी विधिहरू पनि यहाँहरूलाई प्रस्तुत गर्दै आएका छौँ। आज हामी एउटा सानो योग विधि, यो समय अनुकूल योग विधि यहाँहरूको बीचमा प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रमको बीचमा उपयोगी, व्यावहारिक र लाभकारी योग विधिहरूलाई जोड्दै आइरहेका छौँ। आज हामी प्राणायामहरूमा अत्यन्तै लाभकारी प्राणायाम शीतली र शीतकारीको बारेमा चर्चा र अभ्यास गर्नेछौँ। नामबाटै स्पष्ट छ, शीतली भनेको हामीलाई शीतल बनाउने र शीतकारी भनेको शीतलतालाई काडेर शरीरमा शीतलताको मात्रा, चिसोपनको मात्रालाई बढाउने। त यो अत्यन्तै सजिलो सरल प्राणायाम छ। शीतली प्राणायाममा हामीले जिब्रोलाई गोलो बनाउनु पर्ने हुन्छ र कतिपय व्यक्तिको जिब्रो गोलो हुँदैन। उहाँहरूका लागि योग विज्ञानमा शीतकारी प्राणायामको व्यवस्था गरिएको छ। शीतकारीमा हामी दाँतको छिद्रबाट हावालाई लिन्छौँ।
विधि अत्यन्त सजिलो छ। जिब्रो गोलो बनाएर या चराको चुच्चो जस्तो बनाएर हावालाई भित्र सेवन गर्ने या दाँतहरूको छिद्रबाट सर्र आवाजसहित हावालाई सेवन गर्ने। जब हामी शीतल हावा चिसो वायुलाई सेवन गर्छौँ त्यो मुखमा पुगेपछि मुखभित्रको थुक र रियालहरूमा स्पर्श गरेपछि चिसोपन अनुभूति हुन्छ र रियालहरू सलाइवाको निर्माण हुन्छ। त्यसलाई घुटुक्क निल्नुपर्ने हुन्छ। त्यो निलिसकेपछि त्यसमा केही न केही मात्रा हावाको मात्रा हुन्छ जुन पेटमा जान्छ र पेटका किराहरूलाई पेटको ब्याक्टेरियालाई यसले चाहिँ निवारण गर्छ, समाधान गर्छ या निष्क्रिय बनाइदिन्छ। खास गरी गर्मी मौसममा अत्यन्तै उपयोगी, बालबच्चाहरूलाई आइसक्रिम खाए जस्तै चिसो अनुभूति दिने र तनाव बढेको बेला, प्रेसर हाई भएको बेला, रिस उठेको बेला बसेर 5-7 मिनट यो प्राणायाम गर्ने हो भने मन र पेट तुरुन्तै शान्त हुन्छ। फेरि एकपटक यहाँहरूलाई यो विधि म प्रदर्शन गर्दैछु। अत्यन्तै सजिलो छ। शीतली जिब्रोलाई गोलो बनाएर गरिने विधि। यहाँहरूले देखिरहनु भएको छ मैले हावा सेवन गरेँ, केही बेर त्यसलाई पेटमा पुर्याएर रोकेँ। रोक्नका लागि शिर झुकाएर यसलाई जालन्धर बन्द भनिन्छ ताकि रोकिएको हावा सिधै शिरमा नचढोस् भनेर हो र आफ्नो क्षमता अनुसार रोकिसकेपछि त्यसलाई सर्र नाकद्वारा हावा बाहिर पठाइयो। यो शीतकारी प्राणायाम। त यसैको अर्को पूरक प्राणायामको रूपमा शीतकारी प्राणायाम छ र मेरो मुखमा थुकको निर्माण भएको छ। यसलाई घुटुक्क निलिदिनु पर्ने हुन्छ र त्यो चिसो शीतल वायु थुक पेटमा पुग्छ र पेटको सतहमा पुगेर त्यहाँको गर्मीलाई, त्यहाँको एसिडलाई यसले चाहिँ शान्त गर्छ। अनि बिस्तारो शिर उठाउँदै, कण्ठ उठाउँदै नाकबाट हावा छोड्ने। अत्यन्तै महत्त्वपूर्ण यो प्राणायाम। सबभन्दा ठुलो फाइदा त यसले पेटको ग्यास्ट्राइटिस, एसिडिटी, अजीर्ण, अग्निमान्द्य या पित्त अधिक, पित्तनाश आदि समस्याहरूलाई कम गर्छ। र अर्को महत्त्वपूर्ण फाइदा यो प्राणायाम गर्नाले हाम्रो त्वचामा, हाम्रो छालामा, हाम्रो अनुहारमा कान्ति आउँछ, ग्लोनेस बढाइदिन्छ यसले। त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण छ। र आजभोलि तनावको युग छ, प्रेसर हाईको युग छ, उच्च रक्तचापको जमाना छ। त यो प्राणायामले रक्तचापको जुन वेग छ त्यसलाई नियन्त्रण गर्छ भनिन्छ। र विशेष गरी एउटा अपिल हामीले बिर्सनै नहुने एउटा महत्त्वपूर्ण विषय चाहिँ के हो भने यो जाडोमा गर्न निषेध गरिएको प्राणायाम हो। 2-3 महिना जब सघन जाडो हुन्छ त्यो बेला नगरौँ र विशेष गरी गर्मीमा र लु चलेको बेला अत्यन्तै महत्त्वपूर्ण प्राणायाम मानिन्छ। र एकपटक अन्तमा फेरि यो विधि म शीतकारी विधि यहाँहरूलाई प्रस्तुत गर्छु। आजभोलि थाइरोइडको समस्या बढ्दो छ, त्यसमा पनि लाभकारी। मुख गनाउने, गिजाको समस्या, दाँतको समस्या, कतिपयमा टन्सिलाइटिसको समस्या, अनेक समस्याहरूमा यो लाभकारी छ। त निशुल्क हाम्रा ऋषिमुनिहरूको उपहार, त्यसको पनि अत्यन्तै महत्त्वपूर्ण शीतकारी र शीतली नियमित गरौँ। धन्यवाद। हामीले भर्खरै गरेको योगाभ्यासको नाम हो शीतकारी प्राणायाम। हामीभित्र शीतलता र नम्रता बढोस्, हाम्रो शरीरमा, रगतमा, मन मस्तिष्कमा शीतलताको विस्तार होस्। निरन्तर शीतली र शीतकारी प्राणायाम गर्दै रहनुहोला। यही अपिलका साथ आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार। ओम आदि।